नमस्कार सधैँझै आज पनि यस श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको द्वादशौँ अध्याय लिएर उपस्थित भइसकेको छु। अब ध्रुवजीले आफ्ना प्रपितामहहरूको मुखारबिन्दुबाट बुढा हजुरबाहरूको मुखारबिन्दुबाट त्यस्ता उग्र वचनहरू आफूले ग्रहण गरिसके पछाडि अब उहाँले त्यसलाई बानीमा अथवा आफ्नो भनौँ नित्य क्रियाकलापमा उतार्नुहुन्छ हुँदैन। त्यो नित्यमा त्यस जुन त्यहाँ शत्रु कहाँ गएर द्रोह गरिरहनु भएको छ, युद्ध गरिरहनु भएको छ, त्यो युद्ध भूमिमा उहाँले त्यस कुराको अनुसरण गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हामी आजको यस अध्यायमा जान्नेछौँ। सुरु गरौँ मैत्रेयजीको मुखारबिन्दुबाट। अब मैत्रेयजी भन्नुहुन्छ, ध्रुवको क्रोध शान्त भएको छ र उनी यक्षहरूको वधबाट निवृत्त भएका छन् भन्ने थाहा पाएपछि कुबेर त्यहाँ आउनुभयो। अब शान्त भए, आफ्ना पूर्वजका कुरा ग्रहण गरिसके पछाडि शान्त भए। अब यस बेला यक्ष, किन्नर र चारणहरूले उनको स्तुति गरिराखेका थिए। आफूलाई देख्नासाथ हात जोडेर उभिएका ध्रुवलाई कुबेरले भन्न लाग्नुभयो, हे शुद्ध हृदय क्षत्रिय कुमार, म तिमीदेखि बडो खुसी छु, किनकि तिमीले आफ्नो पितामहको उपदेशले त्याग्न अत्यन्त मुस्किल पर्ने वैरभावलाई त्यागिदियो। वास्तवमा न त तिमीले यक्षलाई मारेका छौ, न यक्षले तिम्रो भाइलाई मारेको हुन्, किनकि सम्पूर्ण जीवको उत्पत्ति र विनाशको कारण त एकमात्र काल नै हो। म तिमी भन्ने भेद बुद्धि अज्ञानद्वारा हुन्छ। देहाभिमान नै यो भेद बुद्धिको कारण हो। यो भेद बुद्धि सपनामा देखिएका सुख दुःख जस्तै मिथ्या रहेका छन्। यही बुद्धिले गर्दा मानिसलाई बन्धन एवं दुःखादि विपरीत अवस्थाको प्राप्ति हुन जान्छ। हे ध्रुव, अब आफ्नो घरतिर जाऊ। भगवानले तिम्रो कल्याण गरून्। संसार पासबाट मुक्त हुनुको निमित्त समस्त जीवमा समृद्ध राखेर संसार पासबाट मुक्त गराउने श्रीहरिको भजन गर र सबै प्राणीमा उहाँलाई विराजमान भएको देख, किनकि जति प्राणी छन् ती सबै उहाँकै रूप हुन्। संसारको उत्पत्ति आदि कार्यका लागि आफ्नो त्रिगुणमयी माया शक्तिले युक्त भएर पनि वास्तवमा उहाँ गुणहीन हुनुहुन्छ। उहाँका चरण कमल नै सबैका लागि वन्दनीय रहेको छ। हे प्रियवर, तिमी भगवान कमलनाभको चरण कमलको अनन्य भक्त छौ भन्ने कुरा हामीले सुनेका छौँ। यसै कारण अवश्य वर पाउन योग्य छौ। उत्तानपादका छोरा, हे ध्रुव, तिमीलाई जुन वर लिने इच्छा छ सो वर केही सङ्कोच र भय नमानी मसित भन। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। यक्षराज कुबेरले यस प्रकारसँग वर माग्नका निम्ति आग्रह गर्दा भगवत भक्त परम बुद्धिमान ध्रुव उनीसित ममा भगवानको अखण्ड स्मृति रहोस् भन्ने वर मागे। भगवानको स्मृतिको प्रभावले मानिसले सजिलैसित दुस्तर संसार सागरलाई पार गरिदिन्छ। कुबेर प्रसन्न मनले ध्रुवलाई भगवत स्मृतिको वर दिएर उनले देख्दा देख्दैमा अन्तर्ध्यान भइहाले। यसपछि ध्रुव पनि आफ्नो राजधानीमा फर्के। आफ्नो राजधानीमा रहेर यिनले धेरै धेरै दक्षिणा दिने यज्ञद्वारा भगवान यज्ञ पुरुषको आराधना गरे। द्रव्य यज्ञका सामग्री, क्रिया यज्ञको कर्म र देवता सम्बन्धी सम्पूर्ण कार्यको फल भगवान नै हुन्। भगवान नै अनेक देवताको रूप लिएर यमराजको र यजमानको इच्छाअनुसार सम्पूर्ण कर्मको फल दिनुहुन्छ। सम्पूर्ण उपाधिदेखि रहित भएका सर्वात्मा अच्युत भगवानमा प्रबल वेगयुक्त भक्तिभाव गर्दा गर्दै ध्रुवले आफूमा र समस्त प्राणीमा सर्वव्यापक भगवानलाई विराजमान देख्न लागे। उत्तम स्वभाव भएका ब्राह्मण भक्त, दीन वत्सल र धर्म मर्यादाका रक्षक ध्रुवलाई उनका प्रजाहरू साक्षात् पिता समान मान्दथे। यस प्रकारसँग किसिम किसिमका ऐश्वर्य भोगले, पुण्यको तथा यज्ञादि कर्मले पापको क्षय गर्दै यिनले 1000 वर्षसम्म पृथ्वीको शयन गरे। महात्मा ध्रुवले यस प्रकारसँग इन्द्रियहरूलाई आफ्नो अधीनमा राखेर धर्म, अर्थ र कामको सम्पादनमा
धेरै वर्षको समय बिताएर अन्त्यमा आफ्नो छोरो उत्कललाई राज सिंहासनमा बसालेर आफू चाहिँ यस विश्वलाई अज्ञानवश सपनामा देखिएको गन्धर्व नगर समान मिथ्या एवं मायाद्वारा आफूले कल्पना गरेको मानेर तथा शरीर, स्त्री, पुत्र, मित्र, सेना परिपूर्ण ढुकुटी, अन्तपुर, रमणीय विहार भूमि, सागर बेष्टित भूमण्डल यी सबै कुनै न कुनै दिन नाश हुने अनित्य हुन् भन्ने विचार गरेर बद्रिकाश्रमतिर लाग्नुभयो। त्यहाँ पुगेपछि यिनले पवित्र जलमा स्नान गरेर शरीरको बाहिर शुद्धि गरे एवं काम क्रोधादि तथा विषय वासनाको त्याग गरेर अन्तःकरणलाई शुद्ध गरे अनि स्थिर आसन बाँधेर प्राणायामद्वारा वायुलाई जित्दा भए। यसपछि एकाग्र गरिएको मनद्वारा इन्द्रियहरूलाई उनको विषयबाट निवृत्त गरी सो मनलाई भगवानको विश्वमय विराट स्वरूपको ध्यान गर्दै गर्दैमा जब म ध्यान गरिने हुँ र भगवान ध्यान गर्ने वस्तु हुन् भन्ने यस प्रकारको भेदभाव लोप भएको थियो अनि विराट रूपको समेत परित्याग गरेर तन्मय भई समाधिमा लीन भएर अर्थात् समाधि अवस्थामा म नै ब्रह्म हो भन्ने भावना गर्न लागे। भगवान हरिमा निरन्तर भक्तिभावको प्रवाह चलिरहेको उनको आँखामा बारम्बार आनन्दाश्रुको फल आउन थाल्यो। आनन्दका आँसुको फल आउन थाल्यो। यसले गर्दा उनको हृदय आनन्द रसले विगलित भएको र शरीरभरिमा रोमाञ्च भएर आयो। देहाभिमान नष्ट भएकोले म राजा ध्रुव हुँ भन्ने उनलाई सम्झनासम्म पनि रहेन। यस अवस्थामा पुगेपछि ध्रुवले आफ्नो प्रकाशले 10 दिशालाई प्रकाशित गरिरहेको एउटा अत्यन्त राम्रो विमान आकाशबाट पृथ्वीमा ओर्लन लागेको देखे। यो विमान देख्दा आकाशमा साक्षात् पूर्णिमाको चन्द्रमा उदाएका हुन् कि जस्तो अनुभव भयो। यसमा 2 जना भगवानका पार्षद गदाको सहारा लिएर उभिएका थिए। उनका 4 हात, श्याम वर्णको शरीर, किशोरावस्था र अरुण वर्णको कमल समानका ठुला ठुला आँखा थिए। यिनीहरूले राम्रो वस्त्र, किरीट, हार, कङ्कण तथा अति मनोहर कुण्डल धारण गरेका थिए। यिनलाई उत्तम श्लोक श्रीहरिको सेवक सम्झेर ध्रुवजी हत्तपत्त उठिहाले। हडबडीमा पूजाआजा गर्ने सम्झना पनि रहेन। यिनीहरू भगवानका पार्षदहरू मध्येका प्रधान नन्द सुनन्द हुन् भन्ने विचार गरेर श्री मधुसूदनका नामहरूको उच्चारण गर्दै ध्रुवले हात जोडेर उनीहरूलाई प्रणाम गरे। यसपछि कमलनाथ भगवानका माननीय पार्षद सुनन्द र नन्दले भगवानका चरण कमलमा तल्लीन मन भएका र हात जोडेर अत्यन्त नम्रतासँग टाउको निहुराएर उभिराखेका ध्रुवको नजिक गई मुसुक्क हाँसेर भन्न लागे, हे राजन, तिम्रो कल्याण होस्। हामीले भनेको कुरा समाधान गरी सावधान भएर सुन। 5 वर्षको अवस्थामा तपस्या गरेर तिमीले जुन भगवानलाई प्रसन्न गराएका थियौ, हामी उनी साङ्गपाणी निखिल जगन्नियन्ता विष्णु भगवानका सेवक हौँ र तिमीलाई भगवानको धाममा लैजान भनी आएका हौँ। यहाँ हामी अहिले यसै कार्यका लागि उपस्थित भएका छौँ। तिमीले आफ्नो भक्तिको प्रभावले ठुला ठुलालाई समेत प्राप्त नहुने दुर्लभ अधिकार पाएका छौ। परम ज्ञानी सप्तऋषि समेत त्यहाँबाट पुग्न सक्दैनन्। त्यस अवस्थामा त्यहाँसम्म कहिले पनि पुग्न सक्दैनन्। केवल तलबाट हेरीसम्म रहन्छन्। सूर्य, चन्द्र आदि ग्रह, नक्षत्र एवं तारागण जसको प्रदक्षिणा मात्र गर्दछन्। त्यसको परम पदमा गएर विराजमान हौ। हे प्रियवर, अहिलेसम्म तिम्रा कुनै पुर्खा अथवा अरू कोही यस पदमा पुग्न सकेका छैनन्। विष्णु भगवानको त्रिभुवन वन्दित यस परम पदमा गएर निवास गर। हे आयुष्मान, यो श्रेष्ठ विमान पुण्यकृति शिरोमणि श्री हरिले पठाएको हो। अब यसमा चढ, विराजमान हौ। भगवानको प्रधान पार्षदको मुखबाट अमृत समानको यो वचन सुनेपछि भगवत प्रिय ध्रुवले स्नान गरेर सन्ध्या वन्दनादि नित्य कर्मबाट निवृत्त भइसकेपछि माङ्गलिक अमाङ्गलिक
र अलङ्कार आदि धारण गरी बद्रिकाश्रममा बस्ने मुनिहरूलाई प्रणाम गरेर उनीहरूबाट आशीर्वाद ग्रहण गरे। यसपछि त्यो श्रेष्ठ विमानको पूजा र प्रदक्षिणा गरी पार्षदहरूलाई प्रणाम गरेर सुवर्णमय स्वरूप धारण गरी त्यसमा चढ्न तत्पर हुनुभयो। यत्तिकैमा उत्तानपादका छोरा ध्रुवले काललाई मूर्तिमान भएर आफ्नो सामुन्ने उभिराखेको देखे। अनि त उनी पनि मृत्युको टाउकोमा खुट्टा राखेर यो अद्भुत विमानमा चढ्दा भए। त्यसबेला स्वर्गमा दुन्दुभी, मृदङ्ग, ढोलक आदि बाजा बज्न लागे। श्रेष्ठ गन्धर्वहरूले गाना गाउन थालेर आकाशबाट फुलको वर्षा भयो। विमानमा चढेर स्वर्गलोकतिर जाँदाखेरि ध्रुवलाई आफ्नी आमा सुनीतिको सम्झना भएर उनी मेरो वियोगले गर्दा दीन अवस्थामा प्राप्त भएकी आमालाई छोडेर मैले एक्लै यो दुर्गम स्वर्गलोकमा कसरी जाने हो भनेर मनमा विचार गर्न लाग्नुभयो। देवश्रेष्ठ नन्द र सुनन्दले उनको मनको कुरा थाहा पाइहाले। तसर्थ उनलाई आफूभन्दा अघि विमानमा चढेर जान लागेकी देवी सुनीतिलाई देखाइदिए। ध्रुवले क्रमशः सूर्य आदि सबै ग्रहहरू देखे। बाटोमा जताततै विमानमा बसेका देवताहरू उनको प्रशंसा गर्दै फुलको वर्षा गर्न लागेका थिए। दिव्य विमानमा बसेका ध्रुवजी त्रिलोकलाई पार गरी सप्त ऋषि मण्डलभन्दा पनि माथिको विष्णु भगवानको परम पदमा पुग्दा भए। यस प्रकारसँग यिनले निश्चल गति प्राप्त गरे। जुन यो दिव्य लोक प्रकाशित भइराखेको छ, प्राणीमाथि निर्दयता गर्ने मानिस यहाँ जान पाउँदैन। रात दिन शुभ कर्म गर्नेलाई मात्र यहाँ जान पाउँछन्। अधिकार तिनीहरूलाई मात्र हुने गर्दछ। शान्त, सामदर्शी, शुद्ध, सबै प्राणीलाई प्रसन्न राख्ने तथा भगवत भक्तहरूलाई नै आफ्नो एकमात्र सज्जा सुहृद सम्झनेहरू मात्र यो विष्णु पदमा सजिलैसित जान सक्दछन्। हे कुरुनन्दन, जसरी दाउनी गर्दाखेरि एउटा थामको आश्रयले त्यसको चारैतिर गोरुहरू घुम्दछन्, त्यसै गरी सूर्य, चन्द्र, नक्षत्र आदि ज्योतिष चक्र अत्यन्त वेगसँग यही ध्रुवलोकको आश्रयले यसको चारैतिर सदा घुमिरहन्छन्। यसको महिमा देखेर देवर्षि नारदले प्रचेतनाहरूको यज्ञशालामा वीणा बजाएर हरिगुण गाउने समयमा यो 3 श्लोक गाउनुभयो। नारदले के भन्नुभयो त? अब नारदले कुन कुन श्लोकहरू उच्चारण गर्नुभयो त भन्दा, निश्चय प्रभु भक्तिपरायण सुनीतिका छोरा ध्रुवले आफ्नो तपस्याको प्रभावले जुन गति पाएका छन्, त्यो गति त भगवत धर्म जान्ने, वेदको अध्ययन गर्ने मुनिहरूले समेत पाउन सक्दैनन्। अरू राजाहरूको कुरा त कता छ कता। ध्रुवले 5 वर्षको अवस्थामा केही दिनको तपस्याले नै भगवानलाई प्रसन्न गराएर उनको परम पद प्राप्त गरेका छन्। उनीद्वारा प्राप्त भएको यस पदलाई भूमण्डलको अरू कुनै क्षत्रियले अनेकौं वर्ष तपस्या गरेर पनि पाउला सक्ला त? अवश्यमेव सक्दैन। हे विदुर, तिम्रो प्रश्नको अनुसार मैले परम यशस्वी ध्रुवको चरित्र पुरा तिमीलाई सुनाइदिएँ भन्दै मैत्रेयजी आज्ञा गर्दै हुनुहुन्छ। ध्रुव चरित्रको सुधजन अत्यन्त प्रशंसा गर्दछन्। यो ध्रुव चरित्र धन, यश र आयुलाई बढाउने, परम पवित्र र अत्यन्त मङ्गलमय रहेको छ। यति मात्र होइन, यसबाट स्वर्ग र अविनाशी पद समेत भेटिन सक्दछ। यो मनलाई प्रसन्न गराउने, समस्त पापलाई नाश गर्ने र अत्यन्त प्रशंसनीय रहेको छ। भगवत भक्त ध्रुवको यस चरित्रलाई श्रद्धापूर्वक बारम्बार सुन्नाले भगवानमा दृढ भक्ति उत्पन्न हुन्छ र यस भक्तिले गर्दा समस्त दुःखको नाश भएर जान्छ। यो सुन्नेलाई शीलादि गुण मिल्दछ। जो प्रतिष्ठा चाहन्छन् तिनले प्रतिष्ठा पाउँदछन् र जो तेज चाहन्छन् तिनले तेज प्राप्त गर्दछन्। यसले मनस्वीहरूको मन बढाउँदछ। एकाग्र चित्तले बिहान र साँझमा ब्राह्मण आदि द्विजातिहरूको
समाजमा यस उत्तम चरित्रको कीर्तन गर्नुपर्दछ। भगवानको परम पवित्र चरणको आश्रय लिएर रहने पुरुषले निष्काम भावले पूर्णिमा, अमावस्या, द्वादशी, श्रवण नक्षत्र, तिथि क्षय, व्यतिपात, सङ्क्रान्ति अथवा आइतबारका दिन यो चरित्र श्रद्धालु पुरुषलाई सुनायो भने त्यो स्वयं आफ्नो आत्मामा अर्थात् मनमा सन्तुष्ट भएर सिद्ध हुन्छ, अर्थात् सांसारिक क्लेशबाट मुक्त हुँदछ। ईश्वरको तत्त्व नजानेका अज्ञानीहरूलाई जसले यो भगवद् विषयक अमृतमय ज्ञानको उपदेश दिन्छ, त्यो दीनवत्सल कृपालु व्यक्तिमाथि देवताले अनुग्रह गर्नुपर्दछ र बनाइराखेका हुन्छन्, गरिराखेका हुन्छन्। बाल्य अवस्थामा नै आमाको घर तथा खेलौनाको मोह छोडेर श्री विष्णु भगवानको चरणमा जाने ध्रुवको कर्म सर्वत्र प्रसिद्ध र परम पवित्र रहेको छ। उनै ध्रुवको यो पवित्र कीर्तन हामीले यस अध्यायमा जान्यौँ। उहाँ मैत्रेयजीले विदुरजीलाई यस अध्यायमा सुनाउनु भएको छ। अब भोलिका दिनहरूमा हामी आउँदा अध्यायहरूमा भगवानका लीलाहरू र परम गति प्राप्तिका उद्देश्य र कारणहरू हामी जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राम।